विघटन भइरहेको अवस्थामा त्यस्तो आवश्यकता महसुस भयो भने पुनः फेरि पनि तपाईहरुलाई कुनै अध्यादेशबाटै ल्याउनु पर्ने रहेछन् भने पनि तपाईहरुसँग पुनः फेरि पनि छलफल गर्नेछु। यदि जरुरी रहेछ भने अध्यादेश ल्याउने भन्दै त जरुरी भयो, त्यस्तो जरुरी विधेयकहरु छन् भने पनि अब हामी ब्याकडोरबाट चाहिँ ल्याउने छैन, तपाईहरुसँग फेरि छलफल गरेर यस्तै फोरममा हामी बसेर कुरा गर्नेछौँ। यो तपाईहरुको बीचमा मैले यी कतिपय विधेयक र ऐनहरूको बारेमा थप यसरी नै कुरो राखेँ। अनुगमन भनेको मात्र चाहिँ खालि अनुगमन अरू कुरो मात्र होइन, हाम्रा कतिपय कुरोहरू कार्यक्रमहरूलाई पनि अनुगमन गरेर त्यसको एउटा निश्चित कार्यविधि बनाएर मात्रै हामीले चाहिँ अनुदानहरू दिने एउटा विधि बनाउनु पर्छ भन्ने। अब यो वर्ष त चल्यो कसरी चल्थ्यो, निरन्तरता परम्परालाई निरन्तरता दिनुपर्ने पनि हुनसक्छ। हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रता केही बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन्, नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त। तपाईँहरूले तुरुन्त हामी केही त्यस्तो किसिमका कुराहरू पनि राख्न सकिन्छ कि भन्ने कुरो, अब पहिलो कुरो त बजेट हो, हामीले सुन्दर सपना बनाउँला नीति कार्यक्रम बनाउँला तर अब त्यो भन्दा अर्थ बिना त फेरि सम्भव छैन। त्यसले अर्थले सहमति नदिने र अर्थले चाहिँ हामीलाई चाहिँ लो ठिक छ यो कार्यक्रम स्वीकृत गर्छु नभन्जेलसम्म त फेरि हाम्रो कार्यक्रमहरू त फेरि कार्यक्रममै कार्यक्रममा सीमित रहन सक्छ। त्यसैले यी कुरोहरू पनि हामीले आजै पनि अर्थ मन्त्रालयमा हाम्रो छलफलको विषयवस्तु भएको हुँदाखेरि आजै यो कार्यक्रमको आयोजना पनि गरिएको हो र यो कार्यक्रममा आज यसरी उपस्थित हुनुभएको र छोटो अवधिमा उपस्थित भएका साथीहरूको बिचमा म एउटा प्रस्ताव पनि के गर्न चाहन्छु भने हामी संस्थागत ढङ्गले र के एउटा यहाँहरूको वरिष्ठता र यहाँको समय अनुकूलतामा स्वयंसेवी रूपमा भलेन्टियर एउटा एडभाइजरी टिम पनि हामी मन्त्रालयको तर्फबाट कतै बनाउन सकिन्छ कि, हामी आइटी सेक्टरमा पनि बनाउँदैछौँ बनाएका छौँ।